पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। नमस्कार, पीएमसी टीवी नेपालमा तपाईलाई स्वागत छ। म शिव राई। आज मैले अनलाइन खबरबाट सवार गरेर नेप्टे निर्माताको गुनासो मलाई हलवाला र वितरकले हेपे भन्ने शीर्षकमा रहेको समाचार तपाईमा प्रस्तुत गर्दैछु। शुक्रबारदेखि रिलिज भएको चलचित्र नेप्तेका निर्माता तथा कलाकार रोहित रुम्बाले आफूलाई हलवालाहरूले हेपेको बताएका छन्। आफ्नो चलचित्रको व्यापार राम्रो हुँदै हुँदा पनि वितरक र हलवालाहरूले आफूलाई हेपेको उनको आरोप छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले आफ्नो चलचित्रले 56 हल पाएको तर ती हलमा सो निकै कम पाएको बताए। नयाँ वर्षको दिनमा चलचित्रले निकै राम्रो व्यापार गरेको भन्दै उनले हल कम हुँदा आफ्नो चलचित्रले लगानी उठाउन मुस्किल हुने बताएका छन्। रोहितले आफ्नो चलचित्रलाई कमजोर बनाउन वितरक बीच 15 लाख रुपियाँको लेनदेन भएको समेत आरोप लगाए। उनले पत्रकार सम्मेलनमा भने लिलिबिली जुन हलमा लगाए पनि दबाब नदिनु भन्दै 15 लाख रुपियाँको लेनदेन भएको सुनेको छु। यदि मैले पूरा प्रमाण भेटे भने सिधै दुवै चलचित्रका वितरकलाई मुद्दा हाल्छु। रोहितले अब शुक्रबार र शनिबार आफूलाई हल दिन र आफ्नो चलचित्रको दम हेर्न पनि हलवालाहरूलाई आग्रह गरे। शुक्रबारदेखि रिलिज भएको चलचित्र नेप्टेले वितरकले भनेअनुसारको हल नपाएपछि रोहितले राजनीति भएको भन्दै पत्रकार सम्मेलन गरेका हुन्। यसै गरी दयालाई प्रश्न, तपाईँको फिल्मले 600 पाउँदा प्रदीपको फिल्मले 2500 पायो नि, के तपाईँको स्टारडम कमजोर भएको हो? नेपाली चलचित्र क्षेत्रका नायक दयाहाङ राईको अभिनय रहेको चलचित्र मल्टिप्लेक्समा चल्दै गर्दा अन्य निर्माता चलचित्र रिलिजका लागि डराउने अवस्था थियो, तर अहिले समय बदलिएको छ। शुक्रबारदेखि रिलिज भएको दयाको मुख्य भूमिका रहेको चलचित्र नेप्टेले काठमाडौँको क्युएफएक्समा 600 पाउँदै गर्दा चलचित्र क्षेत्रमा स्टारडम बनाउँदै गरेका नायक प्रदीप खड्काको चलचित्रले 2500 पायो। आखिर के हलवालाहरूले दयालाई विश्वास गर्न छाडेका हुन्? यो प्रश्नमा दयाले भनेका छन्, पृथ्वी गोलो छ, सधैँ एउटै मान्छे नै चलिरहन्छ भन्ने छैन। बजारले फेरि खोज्ने भनेको स्टारडम नै हो, तर म स्टारडम नभई कन्टेन्टमा विश्वास गर्छु। हामी कन्टेन्टलाई बिकाउन कहिले पनि आइडिया लगाउँदैनौँ, यसैले कहिलेकाहीँ स्टारलाई बिकाउन गलत प्रचार पनि भएको हुनसक्छ। दयाले आफूले अभिनय गरेका कैयौँ चलचित्र कन्टेन्ट राम्रो भएर चलेको बताए। ती चलचित्र चलेपछि आफू पनि चलेको उनको तर्क छ। अहिले आफूले काम गरेका चलचित्रका विषयवस्तु कमजोर भएको हुन सक्ने उनले स्वीकार गरे। उनले भने, मेरा चलचित्रका विषय कमजोर भए कि वा मनै कमजोर भए, बजारमा यी दुवै कुराको सन्तुलन मिल्न जरुरी छ। उनले अडियन्सले पनि नयाँ नयाँ टेस्ट खोज्ने बताए। यसैले पनि अहिले उदाउँदै गरेका कलाकारका चलचित्रले राम्रो व्यापार गर्नु स्वाभाविक भएको उनले तर्क गरेका छन्। हवस् त, यस्तै यस्तै सूचना, समाचार अनि मनोरञ्जनात्मक सामग्रीको लागि पिएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल संचारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चावेल चोक काठमाडौँ। फोन नम्बर 01-44-96-00 छ। मोबाइल नम्बर 98-5-11-96-00 छ। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।